योग्यहरू सुनिन्छ सुनिन्छ पानी परुञ्जेल एकछिन योग्यहरू ध्यान गर्ने सबै धेरै बेर बस्न सक्ने एरिया पत्लेर बस्नुहोस् बायाँ हात तल राखी दाहिने हात माथि चढाएर आँखा मुख दुवै बन्द गरेर एकछिन पानी परेको बेलामा अहिले धर्म देखाउन सुनिँदैन र सबैले ध्यान भावना मनन गर्दै गर्नुहोस् मन नानीहरू पछाडिबाट आउनुभएको उपासक उपासिकाहरू पनि सबै नै आँखा बन्द गरेर एकैछिन ध्यान गर्नुहोस् अहिले जो धर्म सुन्न आउनुभएको उपासक उपासिकाहरू पनि ध्यान गर्दाखेरि आँखा मुख दुवै बन्द गरी नाकबाट श्वास बाहिर निस्किन्छ श्वास भित्र पर्छ योग्यहरूले श्वास बाहिर निस्क्यो निस्केको श्वासलाई जानिदिनु श्वास भित्र पस्छ भित्र पसेको श्वासलाई जानिदिनु ध्यान बस्ने योग्यहरूमा सर्वप्रथम समाधि हुनको अति आवश्यक छ र समाधि हुनको लागि श्वास प्रश्वास श्वास प्रश्वास यसैलाई नै हेरिरहनुहोस् श्वास बाहिर निस्किन्छ निस्केको श्वासलाई जानिदिनुहोस् श्वास भित्र पस्छ भित्र पसेको श्वासलाई जानिदिनुहोस् श्वास बाहिर निस्किन्छ निस्केको श्वासलाई जानिदिनुहोस् श्वास भित्र पस्छ भित्र पसेको श्वासलाई जानिदिनु सर्वप्रथम समाधि नहुन्जेल समाधि हुनको लागि यही श्वास प्रश्वासलाई नै हेरिरहनुपर्छ सती पठान बेगर समाधि पनि हुन्न प्रज्ञा पनि हुँदैन अहिले यो श्वास निस्किँदा पनि होस गर्नुभएको छ भित्र पस्दा पनि होस गर्नुभएको छ यही होसलाई नै पालीमा सती भनिन्छ सती नभइकन केही कार्य पनि सफल हुँदैन निर्वाण जानु छ भने पनि सती पठान बेगर निर्वाण पुग्न सकिँदैन निर्वाण जाने बाटो नै एउटा मात्रै छ सती पठान भगवान्ले महासती पठान सूत्रमा एक यनु अयम भिक्खवै मग्गो सत्तान विशोधिया शोक परिदेवान समति गमाय दुख दुमन स्वानमतंगमाय न्याय स अधिगमाय निर्वाण स सचि क्रियाय यदि गम चतारो सती पठान भिक्खवे भिक्षुहरू सत्तान विशुद्धिया प्राणीहरूलाई सम्पूर्ण क्लेशबाट मुक्त हुनको लागि सम्पूर्ण क्लेशबाट मुक्त भई पवित्र हुनको लागि मगो मार्ग भन्ने एक यनो एउटै छ त्यो एउटा मार्ग के हो भन्दा सती पठान त्यो एउटा मार्ग नै सती पठान हो सती पठान छ भने एक अयन मग भनेर सती पठान छ भने प्राणीहरू विशुद्धिया भन्ने विशुद्धि ज्ञान हुन्छ सम्पूर्ण क्लेशलाई निभाएको ज्ञान हुन्छ
शोक परिदेवान समति गमाय शोक परिदेव रुन पर्ने विषय शोक चिंता रुन पर्ने विषय संपूर्ण निभाउने मार्ग पनि एकै हो एउटै छ दुःख दमन सानम अतङ्गनाय दुःख कायिक दुःख दोमनस चेतसिक दुःख कायिक दुःख चेतसिक दुःख चेतसिक दुःख भन्नाले मनको दुःखलाई भनिएको शरीरको दुःख मनको दुःख हो यो कायिक दुःख चेतसिक दुःख यिनी सम्पूर्णलाई निभाउने मार्ग पनि एकजन एउटै छ त्यो एउटै मार्ग के हो भन्दा सतीपठान न्याय स अधिगमाय निर्वाण स सक्षीकर्याय न्याय स अधिगमाय न्याय स सही चार आर्य सत्यलाई जान्ने ज्ञान उत्पत्ति हुने मार्ग पनि एकजन एउटै छ सम्पूर्ण चार आर्य सत्य जान्न सक्ने ज्ञान पनि सतीपठनबाट नै मिल्छ निर्वाण स सक्षी क्रियाय निर्वाण स निर्वाणलाई सक्षी क्रियाय साक्षात्कार गर्ने मार्ग पनि एकयन एउटै छ निर्वाण साक्षात्कार गर्न पनि यही सतीपठानबाट मात्र हुन्छ सतीपठान बेगर प्राणीहरू क्लेशबाट मुक्त पनि हुन्नन् शोक चिन्ता पनि हटेर जाँदैन कायिक दुःख चेतसिक दुःख पनि निप्दैन ज्ञान पनि खुल्दैन निर्माण पनि साक्षात्कार हुँदैन सतीपठान छैन भने सतीपठनबाट नै यिनी सम्पूर्णबाट मुक्त भइन्छ ती सतीपठन पनि कति छन् भन्दा चतार यदिदम चतार सतीपठन यदिदम यदिदम यस प्रकारका चतार चावडा भइएका सतीपठन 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 काय वेदना चित्त धम्म भनेर यिनी चार प्रकारका सतीपठान छन् र पहिला योगीहरू श्वास प्रश्वास गर्दै मनलाई एकाग्रता बनाउनु मन एकाग्रता भयो भनेदेखि योगीहरू काय सतीपठान या काय अनुपसना सतीपठान वेदनानुपसना सतीपठान चित्त अनुपसना सतीपठान धम्मानुपसना सतीपठान भनेर यिनी सतीपठान चाडालाई योगीहरू जुन सजिलो लाग्छ त्यही नै आचरण गर्दा हुन्छ काय सजिलो लाग्यो कायलाई चित्तलाई सजिलो भयो चित्तलाई वेदना सजिलो भयो वेदना स्वभावलाई सिधै हेर्न सके पनि स्वभावलाई र पहिला समाधि नहुन्जेलसम्म त समाधि हुनको लागि श्वास बाहिर निस्किन्छ निस्केको श्वासलाई जान्दिनु श्वास भित्र पस्छ भित्र पसेको श्वासलाई जान्दिनु श्वास बाहिर निस्किन्छ निस्केको श्वासलाई जान्दिनु श्वास भित्र पस्छ भित्र पसेको श्वासलाई जान्दिनु श्वास प्रश्वास श्वास प्रश्वास यसैलाई नै एकमास हेरिरहनु मौन बाहिर नजाओस् होस् गर्नु हो समाधि भएका योगीहरूले अहिले अघि भनिएका चार सतीपठानमा काय
वेदना चित्त धम्म आफूलाई आफ्नो कर्मस्थान जुन सजिलो लाग्छ त्यही नै आचरण गर्दै गइरहन्छ। कायलाई हेर्दा पनि हुन्छ, वेदना हेर्दा पनि हुन्छ, चित्तलाई हेर्दा पनि हुन्छ, धम्मलाई हेर्दा पनि हुन्छ, हेर्न सक्नुहुन्छ। समाधि नभएका योग्यहरूले समाधि हुनको लागि यही श्वास प्रश्वासलाई नै गरिरहनु होला। सतौ वा आश्वसती, सतौ वा पश्वसती, भगवान्ले आश्वसती सास बाहिर निस्किँदा पनि सतौ सती पठानले हेरेर निस्केको सासलाई जानिदिनु। सास भित्र पस्दा पनि सती पठानले हेरेर भित्र पसेको सासलाई जानिदिनु। समाधि लिनको लागि, समाधि हुनको लागि पहिला यही सास प्रश्वास, सास प्रश्वासलाई हेरिरहनु। दिगम वा आश्वसति, दिगम वा आश्वसामि ते पदानाति, दिगम वा पश्वसति, दिगम वा आश्वसामि ते पदानाति, दिगम वा यदि लाभ सास तानिएको छ भने पनि लाभ सास तानेकालाई पनि जानिदिनु। यदि लाभ सास बाहिर फेकिएको छ भने लाभ फेकिए अनुसार पनि जानिदिनु। रसम वा अससते, रसम वा अससामिति पदानाति, यदि छोटो हिसाबले सास फेरिएको छ भने छोटो फेरेकालाई पनि जानिदिनु। लाभ सास फेरिएछ भने लाभोलाई पनि जानिदिनु, छोटो हिसाबले सास फेरिएछ भने छोटो हिसाबलाई पनि जानिदिनु। तर आफूले बनाएर नहेर्नु, आफ्नो विचारले लाभ तान्छु छोटो बनाउँछु भनेर पनि हेर्नु, उसको स्वभावलाई मात्रै जानिदिनुपर्छ। उसको स्वभावले सास आफै बाहिर निस्किन्छ भित्र पस्छ, हो त्यस्ता मात्रै जानिदिनुपर्छ। सास जान्नको लागि भनेर अलि बेस्तरी तान्ने पनि गर्नु हुँदैन, बेस्तरी फेक्ने पनि गर्नु हुँदैन, सास रोकेर पनि हेर्न हुँदैन। त्यसो हुँदा जस्तो छ उसको स्वभावले चढिरहेकोलाई आफूले भित्र पस्दा पसेको सासलाई, निस्किँदा निस्केको सासलाई जान्दिरहनुपर्छ। मन बाहिर नजाओस्, होस गर्नुहोस्। समाधि हुँदै गयो भने योगीहरू खण्डको परमार्थ स्वभाव जहाँ जहाँ उत्पत्ति हुन्छ, उत्पत्ति भएकालाई जानिदिनुपर्छ। खण्डमा रूपले रूपको स्वभाव बताउँछ, वेदनाले वेदनाको स्वभाव बताउँछ, चित्तले चित्तको स्वभाव बताउँछ, धम्मले धम्मको स्वभाव बताउँछ। समाधि भयो भने, समाधि भयो भने अनि शरीरमा बताइएका स्वभावहरूलाई जान्न प्रयास गर्नुपर्छ। जस्तै काय अनुपासना शक्ति पठन गर्ने योगीले इद भिखवे काय काय अनुपसि हरति आतापि सम्पजान सतीम विनय लोक अभिजा दो मनसम भिखवे भिक्षुहरू इद अज यो लोकमा योगी योगीहरूले काय कायमा उत्पत्ति भएको काय स्वभावलाई काय अनुपसि हरति, यो कायको स्वभाव हो, यो रूपको स्वभाव हो, यो समूह जम्मा भइएको स्वभाव हो भनेर जानिदिनुपर्छ। जो काय उत्पत्ति भयो भने उत्पत्ति भइएको यो काय स्वभावलाई जानिदिनुपर्छ। आतापि सम्प जानु,
आतापी कलेशलाई हटाउन सक्ने, कलेशलाई निभाउन सक्ने, कलेशलाई जलाउन सक्ने वीर्य पनि हुनुपर्छ। सती पनि तेजिलो भएको हुनुपर्छ, ज्ञान पनि तेजिलो भएर हेरिएको छ भने अभिज्ञा दोमनस इत्यादिहरू सबै हटेर जान्छ। अरूको सम्पत्तिमा तानेनी मेरै भए हुन्थ्यो भनेर तानेनी अभिज्ञालो, साथै द्वेषहरू पनि सबै सती प्रथाले हटाइदिन्छ। समुदय धम्माउनु पछि वा कायस्मी विहरती, वय धम्मनु पछि वा कायस्मी विहरती, समुदय वय धम्मनु पछि वा कायस्मी विहरती। समुदय धम्म उत्पत्ति भएको धर्मलाई अनुपसि राम्रो प्रकारले हेरेर यही कायलाई नै हेरेर बस्नुपर्छ। वय धम्म जस्तै विग्रहको अनित्य भइएको स्वभावलाई, काय स्वभावलाई अनित्य भनेर जानेर यही कायमै बस्नुपर्छ। समुदय वय धम्म अनुपसि वा कायस्मि विहरती, अन्तिम उत्पत्ति विनाश मात्र भइएको स्वभावलाई देखेर स्वभावलाई जानेर बस्नुपर्छ। उत्पत्ति विनाश अन्तिममा त स्वभाव मात्र छ, स्वभाव मात्र भएको हुँदाखेरि त्यही स्वभावलाई हेरेर बस्नुपर्छ। भगवान्ले महासती पठन सूत्रमा काय वेदना चित्त धम्म भनेर यिनी चारवटै सती पठानलाई बताउनु भएको छ। चारवटै सती पठानमा कायलाई हेरे पनि, वेदना हेरे पनि, चित्तलाई हेरे पनि, धम्मलाई हेरे पनि, योगीहरू जुनलाई हेरे पनि सती पठान नै हो। सती पठान हो भने निर्वाण जाने मार्ग नै हो। समाधि भइसकेका योगीहरूले अहिले यो परमार्थ भइएको समुदय भयो बन्ने बिक्रिने भइएको स्वभावलाई नै हेरिरहनु हो, स्वभावलाई जान्नु। समाधि नभएकाले श्वास प्रश्वासलाई नै हेर्दै समाधि हुनको लागि प्रयास गरिरहनु हो। मन बाहिर नजाओस्, होस गर्नुहोस्। पानी अलिक कम्ती भएकोले गर्दाखेरि यतिको सुनिन सक्छ भने चाहिँ योग्यहरू सबैले आँखा खोल्न सक्नुहुन्छ। र सबैले आँखा खोल्नु भएको नै सुन्न सक्ने रहेछ भन्ने थाहा भयो। अहिले जो देशना गर्दै आइएको लहर हो, आज 7 दिन पनि भइसक्यो, भरे टुङ्ग्याउन सकिँदैन कि धेरै छोटकरीमा जाने भने पनि योगीहरूलाई बुझ्न गाह्रो पर्छ। त्यसो हुँदा अलिकति रहेको समयलाई हिजोको देशनालाई अगाडि बढाउँदै लान्छु। उपकारी अग्र महापण्डित विमल भन्तेजीको उपन्यासलाई लिएर शासनमा प्रथम मार्गदर्शक भदन्त कुमार भन्तेजीको उपन्यासलाई शिरोपर धारण गर्दै
अहिले जो देशना गर्दै आएको लहर त्यसैलाई नै अगाडि बढाएर लान्छु र हिजोको देशना कहाँनिर टुङ्गाइएको छ थाहा छ कहाँ पुगेको छ अहिले सम्पूर्ण सम्मादेठी कतिवटा अरे पाँचवटा भन्नुहोस् त निर्माण जानलाई यसरी सम्मादेठी यसरी डहरै छन् योग्यहरू यिनी सम्मादेठी पुरा हुँदै गयो भने यहाँ आइपुग्दाखेरि निर्माण पुग्यो यही मक्क सम्मादेठीबाट नै साक्षात्कार हुँदै आयो अहिले यी सम्मादेठी मध्येमा योगीहरूमा कतिवटा भइसके कतिवटा भइसके कतिवटा यहाँबाट बताइसक्यो यिनी दुईवटा त पक्को भयो होला नि अहिले कम्मसको त सम्मादेठी राम्रो गरे राम्रो फल नराम्रो गरे नराम्रो फल मात्र भनेर त पुग्दैन यो कर्मको पनि मैले साह्रै मसिनै गरे पनि होइन मध्यम हिसाबले त भनिसके योगीहरू बुझ्नुभयो नि कर्मको बारेमा अहिले बुझ्नुभयो होइन योगीहरू यसमा कुनै शङ्का छ त कुनै बनाइदिने लिने दिने अरू नै छन् कि भन्ने योगीहरूमा मनमा शङ्का छ लिने दिने अरू छन् त कसले गर्दा हो र विशेष गरी कमसको त सम्मादिठी योगीहरू यसलाई अब बुझे जति बुझ्नुभयो झान सम्मादिठी पनि योगीहरू बुझ्नुभयो नि अहिले ब्रह्मलोकमा भएका ब्रह्माजीहरू केले भएका हुन् जान समाधि ध्यान सिद्धि भए ब्रह्मलोक तपाईँ हामी पनि पुगिन्छ ब्रह्माजी हुने इच्छा छ भने ध्यान सिद्धि गरे ब्रह्माजी भइन्छ ब्रह्माजी हुनलाई पनि कुनै दुःख छैन कुनै दुःख छ त छैन नजान्दाखेरि त ब्रह्माजी भन्दाखेरि त के नहो कि जस्तो पनि हुन्छ कि हुन्न तर साँच्चै राम्रो गरे धर्म बुझेका आँखाले हेर्ने भयो भने त ब्रह्माजी हुनलाई त प्रथम ध्यान सिद्धि भए पनि ब्रह्माजी हुन सकिन्छ ब्रह्माजी हुनलाई प्रथम ध्यान सिद्धि छ भने पनि हुन सकिन्छ बाटो नदेख्दा र बाटो नजान्दा पो अलमल्ल भएर के हो के कसो भन्ने भइरहेको थियो बाटो जान्ने भने त अप्ठ्यारो छ त नजान्दा त अप्ठ्यारो हुन्छ कि हुन्न नजान्दा अप्ठ्यारो हुन्छ जान्दाखेरि त सजिलै हुन्छ र ब्रह्मलोक जानको लागि हिजो भनिएका ब्रह्मलोक जाने प्रथम ध्यान अङ्ग कतिवटा भन्ने अरे पाँचवटा कतिवटा पाँचवटा के हुन् वितर्क विचार प्रीति सुख एकाग्रता न्यमाले हुइटे हुइसारा पिटी तुखा एकाग्रता अहिले वितर्क भन्ने योगीहरू जान्नुभयो नि वितर्क भन्ने जान्नुहुन्छ नि योगीहरू आवाज आएन न्यमाले हुइटे भन्ने जान्नुहुन्छ जाने जस्तो त छ तर पनि पक्का चाहिँ भएको छैन र हिजो मैले वितर्कको बारेमा हिजो भनेको थिएँ तर योगीहरूले नसम्झिनु भएको जस्तै झान समाधि ध्यान समाधि आचरण गर्ने व्यक्तिहरू जस्तै पहिला ध्यान गर्ने ऋषि मुनिहरू कहाँ जान्थे जङ्गल जान्थे भने अहिलेका ध्यान गर्ने ऋषि मुनिहरू कहाँ जान्छन् बिहार आउँछन् कहाँ जान्छन् बिहार आउँछन् अहिलेका ध्यान गर्ने चाहिँ जङ्गल जान पर्दैन पहिलाका ध्यान गर्ने ऋषि मुनिहरू जङ्गल जान्थे ऋषि मुनिहरूको लागि सुरक्षा अरू कुनै व्यक्तिबाट सुरक्षा दिने भन्ने छ त
कति ध्यान बसेकै बेलामा आएर बाघले खान्थ्यो, कतिपयलाई अजिगरले खान्थ्यो। भगवान्कै पालामा पनि भिक्षुहरू ध्यान बस्दा बस्दै बाघले खाएका कैयौँ छन्। एकपालि औँसीका दिन भिक्षु जुटे, पातिमुख सफल भए पश्चात अनि त्यहाँ सल्लाह गरे, 30 वर्गीय भिक्षु ध्यान बस्न जानुभयो। पूर्णिमाका दिन सबै फेरि भेला हुँदाखेरि 30 भिक्षुमा 15 वर्गीय मात्रै रहनुभयो। कति रहनुभयो? खोइ त हामी त यहाँबाट सल्लाह गरेर जाँदाखेरि त 30 वर्गीय हौँ, अहिले त 15 वर्गीय मात्रै रहेछौँ त, खोइ अरू कहाँ जानुभयो? त्यहाँका ठुला भन्तेले सोध्नुभयो। भन्थे बाघले खायो होला, जङ्गलमा बाघ पनि प्रशस्तै रहेछन्। ए बाघले यस्तरी खाएको छ, दिनको एउटाको हिसाबले खाएको रहेछ बाघले। अनि त्यसो भए बाघ आयो यदि भने अब चाहिँ आवाज दिनुपर्छ, ग्वार माग्नुपर्छ, ग्वार मागे ग्वार दिनु, हामी मौनम मात्रै भएर हुँदैन, चाहिएको दुःख अभर पर्दाखेरि त आवाज निकाल्नुपर्छ, बोल्नुपर्छ भनेर। अनि त्यहाँबाट त्यति सल्लाह गरिसकेपछि जानुभयो जङ्गल ध्यान बस्न। रातभरि ध्यान गर्दा गर्दै गर्दा गर्दै उज्यालो नहुँदै फेरि बाघ आएछ, सधैँको आउने बाघ, एक भिक्षुलाई तानिहाल्यो। तान्दै थियो, भिक्षुले ग्वार माग्नुभयो। लौ भन्दै अरू, हो मलाई त बाघले घिसारो, अँधेरी छ नि त, उज्यालो भइसकेको छैन, अनि जङ्गलमा ती झिरिमिटा जम्मा गरेर आगो बाह्र राको जस्तो बनाएर हेर हुइ गर्दै जान खोज्दै जानुभयो। अब अँधेरामा अनि बाघले पनि घिसार्दै घिसार्दै, जङ्गल पनि पहाडी इलाका हो, अनि पहाडी उच्च जग्गामा हुनुहुन्छ, त्यहाँबाट घिसारेर तल खोल्सामा झारो, त्यहाँबाट फेरि घिसार्दै घिसार्दै माथि चढायो, भिक्षुलाई मारेको छैन है, जिउँदै घिसारेको छ बाघले, जिउँदै के गरेको छ, घिसार्दै घिसार्दै घिसार्दै, अनि माथि यता भिरालामा पुऱ्याएर अनि च्याप्टो ढुङ्गा माथि राख्यो, च्याप्टो ढुङ्गा माथि राख्यो। अनि भिक्षु पनि, म त यहाँ आइपुगे, ग्वार माग्नुहुन्छ यता राको बोकेर, अब आवाज मात्रै सुन्नुहुन्छ, अब त्यहाँ गइसक्नु छैन, बाघको सजिलै सहीँ गइगयो, भिक्षुहरू हिँड्न सजिलो छ त हे, भन्थे हामीले त अब बचाउन सक्दैनौँ, हामी त यहाँबाट हल्ला गर्ने मात्रै हो, हाम्रो उपाय छैन, हामी त्यहाँ आउनलाई असम्भव छ, त्यसो र आफ्नो बचाउ आफै गर, यतिखेर अब ज्यान बचाउनेतिर नगइकन आफूलाई आफू बचाउनेतिर जाऊ, तलबाट तागत दिनुभयो। अब ज्यान बचाउनेतिर त बाघको फेला परिसकेपछि केही सिप लाग्छ त, यताबाट पछिबाट जाने भिक्षुहरू पनि त्यहाँ पुग्न सक्नुहुन्न, ज्यान बचाउनलाई त सजिलो छैन। अब ज्यान नबचाए पनि आफूलाई त अब बचाउन पऱ्यो कि परेन, कहाँबाट बचाउने? चार अपायबाट बचाउने, जन्म मृत्युको यो दुःख संसारबाट बचाउने। अब यतिखेर आफूलाई आफू बचाउनेतिर मात्रै जानुपर्छ भन्दाखेरि ती भिक्षुलाई थाहा भयो, अब मलाई कतैबाट ग्वार मिल्दैन, यो बाघबाट पनि म उम्किन सक्दिनँ, अब यो शरीर बाघको आहार हो, खान्छ खाओस्, तर अब म बाघको आहारबाट भाग्ने कोसिस पनि म गर्दिनँ, म दुःख संसारबाट चाहिँ भाग्ने कोसिस गर्छु, अन्तिम निर्णय है, बाघको मुखबाट अब भाग्ने कोसिस म गर्दिनँ, उपाय पनि छैन, तर यो दुःख संसारबाट चाहिँ म भाग्ने कोसिस गर्छु भनेर त्यही बेलामा ध्यान भावना आचरण गर्न सुरु गर्नुभयो। बाघलाई वास्तै गर्नु भएन, अब बाघ भन्दा अब ज्ञान गुण गर्छ हेर्छ, डरले मन आत्तिराखेको हुन्छ, कालिराखेको हुन्छ, अब त्यता मन जान दिएर भयो त, एक त मर्नु छ शरीरै नोक्सान, त्यसै माथि आत्तिदै कालिँदै मर्नु छ भने पुण्य जति पनि नोक्सान, आत्तिदै कालिँदै डरले मरे भएर गिरिन्छ, तर बुझ्नुभयो नि, आत्तिदै कालिँदै डरले मरे पार अपाय गिरिन्छ, छोरा छोरी त्याग्न पर्ने भयो भनेर चिन्ताले मरे पनि अपाय गिरिन्छ, सम्पत्तिमा तानिएर घरमा तानिएर मरे पनि अपाय गिरिन्छ,
अपाय गिर्ने बाटा धेरै छन् नि त। अब लोभ अगाडि आयो भने पनि गिरिन्छ, चित्त नबुझेको द्वेषले पनि गिरिन्छ, मोहले पनि गिरिन्छ। लोभ दोष मोह त हाम्रा मित्र भइरहेका छन्। हाम्रा नजिकका मित्र चाहिँ को हुन्? तिनी त आइहाल्छन्। अनि अब यो बेलामा बाघबाट उम्किन नसके पनि दुःख संसारबाट त उम्किन म कोसिस गर्छु भनेर ध्यान भावना आचरण गर्नुभयो। अनि ध्यान भावना आचरण गर्दा गर्दै अब बसेर ध्यान गर्न पनि बाघलाई सुताइराखेको छ ढुङ्गामा, ढुङ्गामाथि हो गद्दामा हो त। अनि त्यहाँबाट धन्न बाघले पनि उहाँको भाग्यवश खुट्टाबाट खान थाल्यो। भिक्षु पनि नचलिकन बसिँदाखेरि यति बेसी यिनी मऱ्यो भन्ने भयो, उसलाई पनि ढुक्कै भयो होला नि त। खुट्टाबाट मेसैसँग खान थाल्यो, एउटो खुट्टो अलिकति अनि अर्को खुट्टो त्यसरी खाँदै जान थाल्यो। उसले पनि खुट्टाबाट कोपार्दैछ, भिक्षुले पनि त्यसैलाई अनित्य दुःख अनात्मा हेर्दै हुनुहुन्छ। कर्र बनाएछ बन्ने बिग्रिने, कर्र कोपार्दैछ बन्ने बिग्रिने, हेर्दै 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 जब खुट्टाका पैतालादेखि माथिसम्म खाइसक्दाखेरि त श्रोतपन्न हो भिक्षु, के भइसके? श्रोतपन्न। अनि खाँदैछ खाँदैछ खाँदैछ, उहाँले पनि एकनाश अनित्य दुःख हेर्दै हुनुहुन्छ। हेर्दा हेर्दै दुईवटा खुट्टा घुँडा घुँडा पुग्दाखेरि सकृतगामी, घुँडा घुँडा पुग्दाखेरि। अनि खाँदैछ तिग्रामा खान थालो, तिग्रामा खान थालो, खाँदैछ। उहाँ त सकृतगामी भइसक्नु भयो, उहाँलाई त अब बाघले खायो मलाई मार्ने भयो भने पिर छ त। अनि खाँदा खाँदै यिनी तिग्रा खाँदाखेरि अनागामी, अनागामी हुने बित्तिकै कामराग संयोजन पनि छैन, व्यापार संयोजन पनि छैन। अब काम क्रेसमा तानिने तृष्णा पनि टाकटुके ज्वरो मास्यो, रिस उठ्ने भन्ने विषयको पनि ज्वरो मास्यो। अब चित्त नबुझ्ने रिस उठ्ने भन्ने अब छैन, यिनी केलेश्वर टाकटुके निभे। अनि त्यहाँबाट खाँदैछ बाघले पनि, कम्मरबाट माथि खाँदै गयो। अब मुटु नपुगुन्जेल त, त्यो रगत सबै नसकुन्जेल या मुटु नखाउन्जेल त भिक्षु बाँचेका हुन्छन् एकछिन। अनि त्यही माथि पनि उहाँले आचरण गर्दा गर्दै त्यो दुखेका जतिलाई सबै उपेक्षा राखेर आचरण गर्दा गर्दै गर्दा गर्दै मुटु खाने बेलामा अरहन्त, मुटु खाने बेलामा त के हुनुभयो? मुटु खाने बेलामा अरहन्त। र पहिला पहिला हो भने जङ्गल गएर ध्यान भावना आचरण गर्नु पर्थ्यो, लौ ध्यान बस्नेलाई यहाँ मैले जग्गा बनाइदिन्छु भन्ने पहिला त्यति साह्रो थिएन। ध्यान शिविर लाग्ने भन्ने पनि थिएन, थियो त? ध्यान शिविर भन्ने रटना पनि म्यामा देशमा हेर्दाखेरि पनि 60-70 वर्षको लगभगमा मात्रै भएको छ ध्यान शिविरको रटना। नभए ध्यान शिविर भनेर यसरी शिविर राख्ने रटना पनि थियो त पहिला? थिएन। र त्यसरी अनि बाघले खाएर अन्तिम अब परिनिर्वाण नहुँदै अरहन्त भइसकेपछि सबै भिक्षुहरू त बिचारा चिन्तामा हुनुहुन्छ। हामी आजै सल्लाह गरेका थियौँ र त बिहान उज्यालो पनि हुन पाएको छैन, खाइगयो। अब ती रहेका 14 वर्ग भिक्षु कति दिनलाई रहनुहुन्छ? अब 14 दिनपछि ती भिक्षु पनि हेर्नुहोस् है, सबै त्यागी त्यसरी त्यागेर बाघले खाए खाओ भनेर ध्यान बस्न जानुहुन्थ्यो। र त्यतिखेर ती भिक्षुले अन्तिममा परिनिर्वाण नहुँदै एउटो शब्द उदान गाथा गर्नुभयो। उदान गाथा त्यतिखेर सबै भिक्षुहरू अब चिन्तामा हुनुहुन्छ, सबै भिक्षुहरू चिन्तामा हुनुहुन्छ भने जानेर चिन्ता नगर्नको लागि र अरू भिक्षुहरूलाई पनि तागत हुनको लागि, अरू भिक्षुहरूलाई पनि के हो? शील वत सम्पन्नो पन्यावासु समाहितो मुहूर्तम पमादमन्वय व्यज्ञे नरुद मानस अहम शील वावत सम्पन्नो। अरे शीलम, शीलमा म परिपूर्ण थिए, शील पवित्र थियो मेरो, शीलमा कुनै दाग लागेको थिएन। अरे वत सम्पन्नो दुतङ्ग आचरण पनि मैले रुखमूल दुतङ्ग जङ्गलमा बसेर आचरण गर्ने दुतङ्गहरू पनि सफल प्राप्त गरिसके। दुतङ्ग आचरण भन्ने जान्नुहुन्छ नि योगीहरू?
जान्दैनौँ भनेपछि बुझाइदिनु पर्यो। धुत्तङ्ग भनेको चाहिँ धुत्त अलिकति दुःखको आचरणलाई भनिन्छ। दुःखको आचरण भनेको बिहारमा नबसिकन कोही रुखमुले दुतङ्ग, रुखमुले एउटा बुटामुनि मात्रै उहाँको जीवन बुटामुनि मात्रै बिताउने, रात बस्ने बुटामुनि मात्रै, बिहारमा बस्ने होइन। जस्तै अब पिण्डपात दुतङ्ग सधैँ भिक्षाटन मात्रै गरेर खाने, ल्याएर दान गरेको भोजन नलिने, बिमारी भए पनि भिक्षाटन गरेर मात्रै खाने, हो यस्तो दुतङ्गहरू। र अरण्यको दुतङ्ग, जङ्गलमा बस्ने दुतङ्गहरू, एकसन दुतङ्ग, एकछा खाने दुतङ्ग, र जो आइपुगेछ एकछाक, अब जस्तै बिहानै एक गिलास चिया ल्याएर अर्पण गर्दै कसैले र त्यो चिया खाइयो भने अब दिनभरिलाई नखाने, एकछाक मात्रै। र हो यिनी दुतङ्गहरू, हो यिनी दुतङ्गहरू पनि मैले राम्रो आचरण गरिसकेको थिएँ अरे ती भिक्षुले। शील अभाव त सम्पन्नो, अरे शीलले पनि म परिपूर्ण भएको थिएँ, वत सम्पन्नो दुतङ्गले पनि परिपूर्ण भएको थिए, चित्त समाधिले पनि चित्तलाई शिक्षित बनाएको थिए, पन्या वा सुसमाहितो, सुसमाहितो राम्रो शिक्षित बनाइएको चित्त एकाग्रता भएको पनि थियो, शिक्षित भइएको चित्तलाई अब ध्यान गर्छु भन्ने बित्तिकै खन्दलाई हेर्न सकिन्छ। शिक्षित भइएको चित्त, चित्त शिक्षित भएको छैन भने ताना तान हुन्छ, शिक्षित नभइएको चित्त छ भने चाहिँ के हुन्छ, ताना तान भन्ने बुझ्नुहुन्छ नि, यसो ध्यान बस्छ जान्छ फेरि ल्यायो, फेरि जान्छ फेरि ल्यायो, ताना तान हुन्छ। चित्त शिक्षित भयो भने चाहिँ ताना तान हुँदैन, उसलाई काम अराउन सजिलो हुन्छ। र सुसमाहित हो चित्त पनि राम्रो समाहित चित्त, समाधि भइसकेको थियो अरे, शिक्षित भइसकेको थियो, पन्या वा विपसना ज्ञान पनि राम्रै नै थियो, मुहुतम पमाद मन्वय व्याघेन रुठ मानस पञ्चरस मिम गए त्वान शिलाय उपरि गतो कामम खादतु मम्यगो भखो काय अमितनम पटे लब्ध कमठाने मरणा हे सी भविष्यति। ती भिक्षुले उदान गर्नुभएको, जस्तै शिलले पनि परिपूर्ण भएको थिए, धुतङ्ग आचरण पनि राम्रो सफल गरेको थिए, चित्तलाई पनि समाधिले शिक्षित बनाइसकेको थिए, चित्त पनि समाधि राम्रो भइसकेको थियो, पन्या वा छिपिएको ज्ञान पनि थियो, खण्ड परमार्थलाई राम्रो देख्न सक्ने ज्ञान पनि थियो मेरो अरे, तर मुहुतम पमाद मन्वय व्यघेन रुठ मानस, मुहुतम एक क्षणिक अलिकति म निन्द्रामा परेको थिएँ, ध्यान बस्दा बस्दै अलिकति थिन्न मिद्धले थिचेको थियो अरे, दुतङ्ग आचरण गर्ने जङ्गलमा बसेर आचरण गर्नेलाई पनि थिन अमिद्ध त हुन्छ कि हुन्न, रातभरि बस्ने हो नि त उहाँहरू, ए उहाँलाई त हुन्छ भने त हामीलाई त के नभन्नु होला, उहाँहरू त रातभरि ध्यान बस्ने हो, तमहरू त रातभरि के गर्नुहुन्छ, निन्द्रा पुऱ्याएर आउनुहुन्छ नि त, निन्द्रा पुऱ्याएर आउँदा पनि के हुन्छ, मुहुतम पमाद मन्वय व्यघेन रुठ मानस, मुहुतम एक क्षणिक मात्र यसो अलिकति झुलेको थिए अरे, अलिकति झुलेकै कारणबाट बाघले मलाई फेला पारिगयो अरे, त्यही बेलामा आयो बाघ, पञ्चरश्मिम गहे त्वान शिलाय उपरि गतो, पञ्चरश्मी सम्पूर्ण यो कायलाई बाघले मुखमा टोकेर गहे त्वा घिसार्दै घिसार्दै तल माथि डाँडाबाट खोल्सामा झारो, त्यहाँबाट अर्को डाँडामाथि चढाएर त्यहाँ माथिको शिलाय, शिला भन्ने ढुङ्गालाई ढुङ्गामाथि यसरी सुतायो अरे, जब ढुङ्गामाथि सुतायो अब बाँच्ने उपाय नहुँदाखेरि मैले पनि यो शरीर छोड्दे अरे, बाँच्ने उपाय नहोस् शरीर के गर्दै अरे, कामम खादतु मम व्यगो भक्खो काय अमितनम, अमितनम शत्रुहरूको आहार भइएको यो शरीर कसको आहार अरे, यो शरीर बाघको आहार हो, कुकुरको आहार हो, र स्यालहरूको आहार हो, र यिनी शत्रुहरूको आहार हो यो शरीर अरे, र कामम खादतु मम व्याघो भक्खो काय अमितनम, जस्तै अरूको आहार भइएको यो शरीर कामम इच्छा भए जति खादतु खाओस्, अब यो शरीर उसलाई जति इच्छा लाग्छ त्यति खाओस् अब, भनेर शरीर दान गर्दै अब भिक्षुले,
अब उसले खान थालो भन्दैमा खुट्टा तान्ने हात तान्ने अब गर्दिन अरे, इच्छा लागेको खाउँछ अब भनेर। भक्खो काय अमितनम पट्टी लम्दे कमठाने मरणा हे सी भविष्यति कमठाने। विपसना कर्मस्थान मार्ग इत्यादि सम्पूर्ण सफल भइसकेपछि त अरे मरणा हे सी भविष्यति, मर्न पनि खुसीले नै मर्न पाइन्छ अरे। जब क्लेश निभाइयो भने त मर्नलाई कुनै चिन्ता छैन। यो शरीर यिनी बाघ कुकुर स्यालहरूको आहार हो, खाउन्। तर आफ्नो काम के हो? सम्पूर्ण क्लेशबाट मुक्त हुने काम भनेर यस प्रकारले आचरण गरेर म यसरी अब चाहिँ मर्न खुसी छु भनेर उदान गरिदिनु भयो। भिक्षुहरू झसङ्गे हुने र त बाघले घिसार्दाखेरि कराएका भिक्षु, कराएका भिक्षु जब ढुङ्गामाथि तेर्साएर राखेर खान सुरु गरेपछि विपसना गरेका, शरीर पनि खाएर सकेको छैन, भिक्षुले क्लेशलाई टाकटुकेलाई निभाइसके भनेर रहेका त खुसी भयो कि भएनन्? छिपिएको ज्ञान छ भने त साँच्चै उरी तेज हुने भने त एकैछिन त रहेछ भन्ने तागत पनि आयो। छिपिएको ज्ञान छ भने त साँच्चै उरी तेज हुने भने त कसो अरे? त्यसो भए ज्ञान छिपिन त जरुरत छ कि छैन? ज्ञान छिपिनको लागि शील पवित्र हुन पर्यो र पवित्र आचरण गरेको हुन पर्यो, सुसमाहित चित्तलाई पनि शिक्षित बनाएको हुन पर्यो। अहिले सुरुकमा शिक्षित नहुनेहरू त तानातान भयो भन्दैमा हरेस खान त हुन, हरेस खान त हरेस खानुभएको छ? यहाँ योगीहरू मध्येमा हरेस खानुभएको छ? ध्यान बस्तु भनौँ, समाधि हुन्न, कता कता मन जान्छ जान्छ, यसो ल्यायो फेरि जान्छ भनेर हरेस खानुभएको छैन होला नि? हरेस नखानुहोस्। उसले तान्छ भने उसलाई आफू ऊ भन्द बलियो सती हुनुपर्छ, बलियो उर्य हुनुपर्छ, बलियो समाधि हुनुपर्छ। अहिले उसको तागत धेरै छ भने धेरै तान्छ, आफूपट्टि तागत धेरै आयो भने चाहिँ फेरि ऊपट्टि के हुन्छ? कमजोर हुँदै जान्छ। के हुन्छ? कमजोर हुँदै जान्छ। त्यही भएर बोजङ्ग धर्ममा चाहिँ छिप्पिने गरी भावना गर्नु, उर्य पनि गर्दैरहनु, सती पनि गर्दैरहनु। छिप्पियो सरे, छिप्पियो भने के हुन्छ भन्दा क्लेश उता तान्नेपट्टि कमजोर हुन्छ, कमजोर भएपछि चित्त शिक्षित हुन्छ। के हुन्छ? चित्त शिक्षित हुन्छ, समाधि हुन्छ। शिक्षित भनेको समाधि हुन्छ। समाधि भयो भने चाहिँ एकाग्रता भएपछि त अनि जहाँ जहाँ परमार्थ धर्म उत्पत्ति विनाश छ त्यहीँ त्यहीँ लगाइदिँदा हुन्छ कि हुन्न? अनि जानिरहेको चाहिँ ज्ञान हो, जानिरहेको के हो? ज्ञान हो। अहिले ती भिक्षुले उदान त्यसरी गर्नुभयो र यो हाँगो कहाँबाट आएको भन्दा जङ्गल गएर ध्यान बस्ने ऋषि मुनिबाट आएको। पहिला पहिला ध्यान गर्दाखेरि त खतराभित्रबाट ध्यान गर्न पर्थ्यो र अनि आफै भोक लाग्यो भनेदेखि फलफुल खोज्न पनि जान पर्थ्यो कि परेन थिएन? एक कुरो ध्यान मात्रै गर्छु भनेर पनि मिल्ने थिएन। भोक लाग्थ्यो फलफुल खोज्न पनि जानु पर्थ्यो, प्यास लाग्थ्यो पानी खोज्दै पनि जान पर्थ्यो। र अहिले त सजिलो छ कि छैन? अहिले त सजिलो छ कि छैन? भोक लाग्दा ठिक्क रडी भइरहेको हुन्छ, प्यास लाग्दा पनि ठिक्क पानी पनि राम्रो यता रडी भएको हुन्छ कि हुन्न? तातो पानी पनि सबै तयार भएको हुन्छ कि हुन्न? अनि बाघले खाने जस्तो जग्गा पनि छैन, सम्पूर्ण सुरक्षित पनि छ कि छैन? सुरक्षित पनि छ। र परिपूर्ण हुँदै आएपछि शरीर मात्तिँदै जाने त हुन्न होला नि? कतिपय त परिपूर्ण हुँदै आएपछि शरीर मात्तिँदै जान्छ भन्छ नि त योगीहरू, त त्यस्तो होइन होला नि? र अहिले त अब सबै थोक यसरी जुटेर आएको समय पनि छ, यतिखेर धेरैको यतिखेर भाग्य उदयको समय हो। पहिला पहिला यति सजिलो थिएन, यतिखेर धेरैको पहिला पहिलाका पुण्य तेज भएका व्यक्तिहरू अहिले आएर शासनमा आउन पाएका छन्, पुण्य तेज भएका व्यक्तिहरू। र शासनमा आएर पनि अहिले धर्म श्रवण, धर्म मनन, ध्यान भावना, आचरण सबै थोक सजिलो हिसाबले अहिले आचरण गर्न पाइएको छ कि छैन? सजिलो हिसाबले पाइएको छ कि छैन? सजिलो हिसाबले पाइएको छ भने यो पूर्वको पुण्यको तेजले गर्दाखेरि मात्रै
यसरी आउन पाइएको, नत्र आउन पाइने थिएन। तर तेजिलो पुण्यले साथ दिएको बेलामा आफू कमजोर भइयो भनेर ज्ञान पाइएन भने त त्यो पुण्यको कसुर होइन, आफ्नो कसुर हो। के हो? आफ्नो कसुर हो अरे। त्यसकारणले योगीहरू कोसिस त छ होला नि, आज बल्ल 7 दिन, भोलि पर्सि निको पर्सि, अनि अर्कै दिन बल्ल जान पाइन्छ, अथवा छैन होला नि योगीहरू दिन त गर्नु भएको छैन होला नि। तर दिन गर्ने पनि दुई प्रकारको हुन्छ, 7 दिन भइसक्यो अब त 3 दिन मात्र रहे भनेर गर्ने पनि हुन्छन्, बल्ल 7 दिन हुँदैछ अझै 3 दिन पुरा रहेको छ भन्ने पनि गर्ने हुनुहुन्छ कि हुनुहुन्न अरे। अहिले चाहिँ छैनौँ पनि आएन है। र विशेष गरी अहिले भन्न खोजेको चाहिँ यता उपासना सम्मादृष्टिलाई भन्नको लागि झान सम्मादृष्टिको बारेबाट आगो लागेको अलि लामो भयो। र झान सम्मादृष्टि पहिला पहिला जङ्गल गएर आचरण गर्ने ऋषिहरू, आचरण गर्दा गर्दै जब ध्यान भावना आचरण गर्दा गर्दै जस्तै निमित्त देखियो र मैले वितर्क विचार प्रीति सुख एकाग्रतालाई अलिकति भन्न त्यसलाई खोजेको हो नि त असली, त्यहाँबाट उता कटेको छैन होइन, यता चाहिँ आगो लागेको अलिकति। अब जस्तै जङ्गलमा आचरण गर्ने व्यक्तिले वेदी बनाए, मट्टीलाई मुछेर, मट्टीलाई मुछेर पातालो बनाएर अनि त्यहाँ रातो रङ लगाइदियो, रातो रङ लगाइदिएर बुट्टामा यसरी राखे, रुखमा यसरी टाँसे, अनि यसरी राखेपछि अगाडि कस्तो देखिन्छ? रातो। अब यसरी राखेर त्यो रातोलाई हेरे, बसेर पनि सजिलै देखिन्छ, उम्मेर पनि देखिन सक्छ, सुतेर पनि देखिन सक्ने स्थितिमा राखे। पहिला पहिलाका यिनी समत भावना आचरण गर्ने ऋषि मुनिहरूमा, अनि हेर्दाखेरि रातो रातो, आँखाले पनि रातो देखेको छ, मनले पनि रातो नै लिइरहेको छ, आँखाले पनि रातो देखेको छ, मनले पनि रातो नै लिइरहेको छ, र 1 घन्टा मन कतै जान नदेखिन त्यहीँ रातो मात्रै हेर्दै, रातो मात्रै मनले मात्रै मा रातो लिँदै गरियो भने 1 घन्टा जति हेर्ने भने आँखा चिम्म गरिदिने बित्तिकै कस्तो हुन्छ होला? कस्तो हुन्छ होला? देखिन पक्का छ तमुले बत्तीलाई एकछिन एकोर हेर्छ, आँखा चिम्म गर्ने बित्तिकै के देखिन्छ? र एकछिन हेर्दाखेरि त देखिन्छ भने 1 घन्टा पुरा हेर्ने भने त रातो छर्लङ्गै देखिन्छ। अनि दिनभरि हेर्ने त्यो ऋषिले, दिनभरि हेर्दै अनि राति अँधेरो भयो, अब अँधेरो भयो, आँखा चिम्म गर्ने बित्तिकै अँधेरो हुँदा पनि अब आँखा चिम्म गरे पनि नगरे पनि दिनभरि रातो हेरेर मनमा पनि रातोमै तानिएकोले गर्दा अगाडि के देखिन्छ? आँखा हेर्दा पनि रातो, आँखा चिम्म गर्दा पनि, सुत्दा पनि रातो। मनलाई अन्त जान नदेखा नि त, मनलाई बाँधेका, किन मन भन्ने कुरा आरमणको आडमा मात्रै उत्पत्ति हुन्छ, आरमणको आडमा मात्रै उत्पत्ति हुन्छ भनेको बुझ्नुहुन्छ नि, आयौँको आडमा, एउटा आयौँ नभइकन मन उत्पत्ति हुन्छ त। अहिले भन्नको मतलब अहिले जस्तै यो रूप आरमण हो, यो रूप छ र यहाँ देख्ने मन भएको छ नि, अहिले त्यो देख्ने मन अहिलेको छ, आरमणको आडमा हुन्छ भनेको त्यो हुँदाखेरि मनलाई एकाग्रता बनाउनु छ भने एउटा आरमण दिन परेको हुन्छ, बुझ्नु भयो न योगीहरू? एउटा आरमण समाधिमा एकाग्रता हुने प्रज्ञप्तिको आरमण, समत भावना, विपसनामा चाहिँ परमार्थको आरमणमा, परमार्थको आरमण भन्ने जान्नुहुन्छ नि, कस्तालाई भन्छ? लक्षण आरमण उप ध्यान लखन उप ध्यान, दुईटा ध्यान मैले अस्ति भनेको थिएँ नि, बिर्सिनु भएको छैन होइन, बिर्से पनि अहिले भन्दा त सम्झिनु भयो नि। र जब रातो रातो अनि अर्का दिन पनि त्यहीँ रातोलाई हेरेका छन्, हेर्दा हेर्दै हेर्दा हेर्दै हेर्दा हेर्दै हेर्दा हेर्दै त्यो निमित्तमा आँखा बन्द गरे पनि रातो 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 गर्दा गर्दै आखिरी कस्तो हुँदै आयो भन्दाखेरि यहाँ रातो अलिअलि भएर बाहिर ज्योति निस्के जस्तो हुन थाल्यो, ज्योति निस्के जस्तो, अनि ज्योति निस्के जस्तो हुँदाखेरि आँखा बन्द गर्दा पनि ज्योति निस्के त झल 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 जस्तो हुँदा हुँदै हुँदा हुँदै अनि रातो रातो गर्दा गर्दै रातो हराएर ऐना जस्तो हुन थालो, परबाट ऐना टल्के जस्तो,
वो तो निमित्त देखी दे आपको क्यों नमय थे ना तमथा नमय समत भावना को निमित्त जब यसरी झल झल ज्योति जस्तो के जस्तो झल होने फेरि यसरी घट्दै जाने फेरि बढ्दै जाने घट्दै जाने बढ्दै जाने यिनी निमित्तहरू अनि त्यही निमित्त देखिँदाखेरि त्यो निमित्तमा त्यो मनलाई एकना चढाइदिइराखेको मनलाई वितर्क हुन्छ मनलाई अन्त जान नदिकिन अन्त जान नदिनको लागि त्यही निमित्तमै चढाइदिनु पर्यो नि त मनलाई जग्गा दिन पर्यो कि परेन त्यो निमित्तमा चढाइदिइराखेको मनलाई वितर्क भन्छ वितर्क भने बुझ्नुभयो नि मनलाई त्यहाँ चढाइदिइराखेको मन अनि त्यसैलाई छानबिछान गरिरहेको यसरी झल्ल भयो फेरि भयो त्यसैलाई छानबिछान गरिरहेको विचार अनि त्यतिखेर मनमा कुनै क्लेश आउन पाएको छ त गति खुसी भएर हल्का भएर आऊ मन हल्का आउँदा प्रीति श्रृङ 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 काँडा उम्र जस्तो कोही बेलामा त्यो फुलेको रुई देख्नुभएको छ नि हो त्यो फुलेको रुईलाई यस्तो तेलमा चोपिँदाखेरि कस्तो हुन्छ पहिला त छरप्रष्ट हुने मन पनि तेलमा चोप्दाको रुई जस्तो ठक्क शान्ति भयो शरीर पनि शान्ति हल्लिनु चल्नु चटपटाउनु छ कि छैन पनि थाहा हुन छोडो छ कि छैन पनि थाहा हुन छोडो शरीर योगीहरूलाई पनि हुन्छ नि कहिले काहीँ साँच्चै ध्यान बस्दै गएर समाधि हुँदै गयो भनेदेखि अब हात यसरी राख्नुभएको हुन्छ मेरो हात कहाँ गयो हात छन् कि छैनन् भन्ने हुन्छ अरे हात छन् कि छैनन् जस्तो हुन्छ कि हुन्न छन् कि छैन अनि चलाउन मन लाग्यो यस्तो ए रहेछन् रहेछन् हुन्छ नि त त्यो सुरुख सुरुखको ध्यानमा हुन्छ भर्खर समाधि भयो समाधि हुँदैछ भने कोही बेला बस्न त बसे त खुट्टा छन् कि छैनन् जस्तो यहाँदेखि तलपट्टि हरायो कि जस्तो पनि हुन्छ होइन भुइँमा पो छु कि छैन जस्तो पनि हुन्छ समाधिमा कसैलाई पहिलो समाधि हुँदै गयो यस्तो त हल्लाइराखे जस्तो नि म त अरे भुइँचालो पो गएछ कि जस्तो पनि हुन्छ कि हुन्न कसैलाई तानेको ताने बनाए जस्तो पनि हुन्छ यस्तो बसेको छ तानेको ताने शरीर त निकै बाङ्गो भएर लड्छु कि जस्तो पनि हुन्छ कसैलाई घुच्याडेको घुच्याडे जस्तो पनि हुन्छ घुच्याडे जस्तो आफू पनि पुरा बल गरेर दह्रो भएर फेरि शरीर सिधा बनाउन कोसिस गर्न परेको हुन्छ तर स्वभावहरू उहाँ देखाउन सुरु हुन थालेको परमार्थमा जान नजिक नजिक भएको हो त्यो योगीहरू हुन्छ नि त्यस्तो भएको छ कसैलाई चाहिँ बसेको छ यहाँ किरकिर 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 किर केही किरेले आएर किरकिर कोतारे सके टोकेसके जस्तो पनि हुन्छ यता किरकिर यता किरकिर यता किरकिर किर के आएर बसेको छन् जस्तो हुन्छ कसैको चाहिँ यहाँबाट केही बगेर पानी बगे चाहिँ आँखाबाट सलसल बगेछ कि नाकबाट पो बगेको छ कि भन्ने जस्तो पनि हुन्छ आपदाहरू कसैलाई के आएर ट्याप्प टाँसेर चरप्प समाते जस्तो पनि हुन्छ कसैलाई बटारे जस्तो हुन्छ र शरीरका स्वभाव त धेरै प्रकारका देखिन्छन् समाधिमा देखिन्छन् कि देखिन्नन् देखिन्छन् यो चाहिँ यता शरीरपट्टिको त्यो चाहिँ समत भावना होइन नि त्यो विपसनापट्टि फर्केको छ त्यो समत भावना चाहिँ बाहिर देखिन्छ आयोमा देखिन्छ नमै निमित्त केमा देखिन्छ त्यही भएर योगीहरू आँखाका अगाडि झम्मै केही केही देख्न पा केही देखिन्छ कि भनेर चाहिँ त्यता आश नगर्नु देख्यो भने पनि विपसना ज्ञानपट्टि जाँदैन नि त्यो बाटो र पहिला पहिला हुनुहुन्थ्यो नि कोही कोही म त ध्यान बस्दा बस्दै ठप्पै मेरो आहार त भगवान् कहाँबाट उडेर आएर ठक्कै बस्दिनु भएको नि मैले त भेटेँ नि भन्दै चाहिँ भेटेँ अरे अब के भन्नु त्यहाँ ए भगवान् नै आएर बसिदिनु भयो भनेपछि त निकै नै माथि पुगे जस्तो नि त तर यो समतको निमित्त मात्रै हो के हो निमित्त मात्रै हो र कतिपयलाई त्यही नै देखिन्छ कि भन्ने हुन्छ मलाई पनि हुन्थ्यो सुरुख सुरुखमा केही देखिन्छ कि अगाडि अगाडि आँखामा देखे चाहिँ झम्मै देखिन्छ कि जस्तो हुन्थ्यो सुरुखमा तर अगाडि देख्ने होइन देख्ने यही शरीरमा हो अगाडि त कल्पना देखिन्छ के देखिन्छ ध्यान बसेर चाहिँ आनन्द बसेर चाहिँ ठावे पाँच छान ठावेलाई हेर्नुहोस् त देखिन्छ कि देखिन्न देखिन्छ नि ध्यान आनन्द बसेर ऊ ब्याङ्ककलाई हेर्नुहोस् त ब्याङ्ककालाई ब्याङ्कक पुगेका देखिन्छ कि देखिन्न फुकेटको आफ्नो रेडिमेडलाई हेर्नुहोस् त देखिन्छ कि देखिन्न
गाराक आइरहेका छन्। सोच्ने भन्दा जस्तो पनि देखिन्छ, झल्झल्ती देखिन्छ। जति समाधि उदेको उत्ति झन् झम्मै अगाडि भिडियो हेऱ्यो भन्दा अझ आनन्ददायक देखिन्छ। चित्तले खडा गर्न सक्छ। केले खडा गर्छ? चित्तले, चित्तको शक्ति हो नि त। र ए मैले त जे सोचो त्यही देख्न थालेँ नि अहिले। पहिला म शिविरमा चढ्दाखेरि एक योगी थिएँ, होइन हिजो आज त मलाई त निकै ज्ञान मिले जस्तो भइसक्यो। के भयो र मैले त जे सोचो त्यही पो देख्छु अरे। जे सोचो र जे सोचो त्यही देख्छु। त्यो त ध्यान नबस्दा पनि देखिन्छ नि, होइन? ध्यान नभए पनि राति सुतेर के सम्झना आयो भने झल्झल्ती देखिन्छ कि देखिन्न? देखिन्छ नि। हो यो अगाडि देखेकोलाई चाहिँ केहीलाई पनि योगीहरू स्वीकार नगर्नु होला। आयोमा देखेकोलाई चाहिँ उपेक्षामा रहेर शरीरमा देखिनुपर्छ। शरीरमा देखिने पृथ्वी आप तेज वायु त्यति मात्रै देखिन्छ, चार धातु रूपमा। अनि मनमा अनुभूति स्वभाव देखिन्छ, संज्ञा स्वभाव, संस्कार स्वभाव, विज्ञान स्वभाव, यो पञ्चखण्ड मात्रै देखिन्छ, अरू देखिँदैन। शरीरमा देख्यो भने चाहिँ पञ्चखण्ड मात्रै देखिन्छ, अरू देखिँदैन। र अरू देख्यो भने पनि योगीहरू त्यो सही भएको छैन, बुझ्नुभयो नि? अरू देख्यो या निमित्त देख्न थाल्यो भने पनि विपसना सही भएको छैन। तर विपसना पनि देखिने छ, तर त्यो झलक त्यसमा लाग्न हुँदैन। समतमा देखिने निमित्त पनि छ, विपसनामा देखिने निमित्त पनि छ। र विपसनामा देखिने निमित्त पनि पछि पछि भन्दै जान्छु। योगीहरू अहिले अब बुझ्नुभयो नि वितर्क विचार प्रीति भन्ने। अनि त्यसैमा आनन्द भएर काय सुख चित्त सुख सुख त्यसमा गएर एकाग्रता भइदियो भनेदेखि हो त्यो एकाग्रता भएको प्रथम ध्यान सिद्धि भयो। द्वितीय ध्यान सिद्धिमा त्यो वितर्क हटाइदिएका हुन्छन्, चित्तलाई चढाइदिइराख्ने काम, मन बाहिर नजानको लागि त्यही निमित्तमा घरिघरि पुर्याइदिइराख्ने काम पनि एउटा झन्झट मान्छन्। अ यो पनि एउटा झन्झट हो। त्यो चित्तलाई त्यहाँ चढाइदिइराख्न नपरिकन आनन्द यत्तिकै आनन्द ज्ञाइने भएको चित्त भएदेखि कति आनन्द हुन्थ्यो। अनि त्यो चढाइदिनेलाई दिग्दारी हुन्छन् र त्यो चढाइदिनेलाई चुट्टाउन सक्दा द्वितीय ध्यानमा पुग्छन्। द्वितीय ध्यानका अङ्ग चारवटा, कतिवटा? विचार प्रीति सुख एकाग्रता। त्यसलाई छानबिछान गरिराखेर, त्यसलाई छानबिछान गरिराखेकाले चित्तलाई कन्ट्रोल गरेछौँ। अनि त्यहाँबाट द्वितीय ध्यान सिद्धि भएर अगाडि बढ्दाखेरि त्यही छानबिछान गर्नेलाई पनि दिक्क मान्छन्। त्यो किन त्यसलाई छानबिछान गर्ने? त्यसलाई छानबिछान नगरिकन गदगदी प्रीति सुख एकाग्रता मात्रै भए त गयो भनेर त्यता दिग्दारी भएर त्यसलाई काट्छन् र प्रीति सुख एकाग्रता। अनि पछि त्यो खुसी पनि फाल्टु देख्छन्। पछि राम्रो समाधि शान्ति सुख भएपछि त्यो खुसी पनि फाल्टु देख्छन्। अहिले योगीहरू खुसी भएको काम लाग्छ? मन त अब खुसी भएको त अहिले त रुचाइन्छ कि रुचाइन्न? खुसी भयो भनेको मन छङ्गै भयो जस्तो हुन्छ, अहिले रुचाइन्छ। तर साँच्चै त्यो सुखमा गएपछि त्यो खुसी पनि फाल्टु देखिन्छ। यो त बेकार हो, खुसी त बेकार हो, काम लाग्दैन। त्यो खुसीलाई दुःख देख्छन्। अहिले समाधि राम्रो नहुँदा खुसीलाई सुख देखिन्छ, समाधि तेज भएपछि खुसीलाई पनि के देख्छन्? त्यो खुसी के गर्ने? त्यो गदगदे खुसी उनीलाई हटाएर सुख र एकाग्रता, चतुर्थ ध्यान, सुख र एकाग्रता हो। यो सुख र एकाग्रता चतुर्थ ध्यानमा पुगिसकेका भिक्षु चतुर्थ ध्यानमा पुगे अनि विपसना गर्छु भन्ने बित्तिकै बिमारी हुन्छन्। बिमारी लाचार हुन्छन्, अहिले आथो गर्दै इलाज गर्दा गर्दै त्यो चतुर्थ ध्यान फेरि रित्यो रित्यो सुन्ना भयो, अनि सन्चो भएर मेरो भएको ध्यान पनि भ्याइयो भनेर फेरि सुरु गरे। ध्यान भावना आचरण सुरु गर्दा गर्दै गर्दा गर्दै गर्दै प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय, चतुर्थ ध्यानमा फेरि पुगे। एकपालि गएको बाटो त अलिकति सजिलो त हुन्छ कि हुन्न? फेरि चतुर्थ ध्यानमा पुगे। अब विपसना सुरु गर्छु भन्दा फेरि बिमारी हुन्छन्, अनि फेरि चतुर्थ ध्यानबाट रित्यो, फेरि सुन्ना भयो, सन्चो भयो, फेरि चतुर्थ ध्यानमा गए। तिन चार पाल त्यसो भयो। अनि आखिरीमा चतुर्थ ध्यानमा पुगेर फेरि बिमारी हुँदाखेरि चाहिँ अब यो पालिको बिमार चाहिँ सन्च नहुने जस्तो भयो। अब सन्च नहुने जस्तो भयो, भिक्षुले बुझे अब म बाँच्दिन, अब म समाधि रित्तेर मरेँ भने त
मेरो गति पक्को छैन, उस्तै परे चित्त राख्न जानिनँ भने अपाय पनि गिर्न सक्छु। समाधिको कच्चो नि त सम्मत भावना त्यति कच्चो हुन्छ। त्यही भएर हिजो ऋषि मुनिहरू गाउँघरमा आउँदाखेरि अनि मान्छेसँग झिम्मिँदै जाँदा के हुन्छ अरे, समाधि सबै बिग्रिन्छ। झिम्मिँदै गए पनि सबैसँग झ्यामिँदै गए पनि बिग्रिन्छ समाधि, र बिरामी भए पनि के हुन्छ, तृष्णाले पनि समाधिलाई रिताइदिन्छ, रिसले पनि रिताइदिन्छ। अनि बिमारी भएपछि आफूलाई अहिले आत्थो गर्दा चित्त बुझ्छ त, हो त, चित्त नबुझेको द्वेषले पनि रिताइदिन्छ। र जब रित्तेको बेलामा अनि ऋषि मुनि पछि अलिकतिमा पनि सानो कुरा पनि चित्त बुझेन भने के गर्छन् अरे, गाली गर्छन्। के गर्छन्? गाली गर्ने, सराप्ने गर्छन् कि गर्दैनन्? गर्छन्। त्यत्रो समाधि भएका पनि जब समाधि रित्यो भने फेरि जसको तस हुन्छन्। त्यो बेलामा चित्त यदि लोभमा तानिएर या द्वेषमा तानिएर मरियो भने फेरि अपाय गिर्न सक्छु भनेर घोषित भिक्षु। अब म के गर्ने, मर्छु म, अब दुई चारजना यस्तै बिरामी भएर मऱ्यो भने मेरो समाधिलाई मैले सम्हाल्न सक्दिनँ, मेरो समाधिलाई सम्हाल्न सक्दिनँ। बरु यही चतुर्थ ध्यानले नै मऱ्यो भने त ब्रह्मलोक त पक्को छ नि मेरो लागि। बरु अब दुई चार दिन पछि मर्न भन्दा आजै मर्देको नै ठिक छ, भिक्षुले निर्णय गरे। दुई चार दिन पछि हो भने समाधि बिग्रिन्छ, मैले सक्दिनँ, अब मलाई धेरै नै सतायो यो बिमारले, बरु आजै मरिदिन्छु भन्दाखेरि अब आजै मर्छु भने चाहिँ मर्न बल गर्न पऱ्यो कि परेन? अनि त्यतिखेर कपाल खौरिने हतियार हुन्छ नि त भिक्षुको, छुरा। अहिले त बिलेट छन्, त्यतिखेर छुरा उद्दाउने ढुङ्गो पनि हुन्थ्यो, यो परिक्रियाभित्र त्यो छ। अनि त्यो कपाल खौरिनेले अब यो घाँटीबाट भने त भेट्छ भनेर भिक्षुले अनि हातमा लिएर चाहिँ एकैले घाँटी रेट्न थाले। रेट्दा पहिले यताका नसा यहाँको कहाँबाट यो हातको उसमा पनि आएर जेलिने रहेछ, काटिने बित्तिकै झऱ्यो छुरी, त हात चलाउन सकेनन् भिक्षु, त मर्नु न भात्नु भए, मर्न पनि सकेनन्। अनि अब भलभल्तै रगत जान थालो, ला म त झट्टै मरिहाल्छु भनेर काटी गए, अब यो पीडाले सतायो भने त म उस्तै भएर अपाय गिर्न सक्छु भनेर त्यो रगत बग्दै गरेका एकछिन अडाएर एकनास त्यो चतुर्थ ध्यानलाई फेरि प्रवेश गरे। ध्यान मिलिसकेको छ नि त, चतुर्थ सिद्धि भएको, प्रवेश गरेर अनि त्यो चतुर्थ ध्यानलाई छोडेर फेरि खणिको समाधिमा आएर विपश्यनामा गए। समाधि तेज शिक्षित भइसकेको चित्त हुँदाखेरि विपश्यना मूल कर्मस्थानबाट आचरण गर्दै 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 उत्पत्तिमा हेर्दा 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 त्यो बेलामा त उरियो पनि तेज छ नि त, आत्त समाधि राम्रो भएन भोलि कोसिस गरौँला भन्ने हुन्छ त त्यो बेला। यो बेलामा चाहिँ, त्यो बेलामा चाहिँ हुन्छ, भोलि त आफू बाँचिन्न नि त। एकनास कोसिस गर्दै गए, एकनास कोसिस गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै श्रोतवन सकृतगामी अनागाम अनागाम भएर कोसिस गर्दा गर्दै गर्दा गर्दै अब यो रगत पनि धेरै गयो नि त, रोक्न सकेनन्। रोक्न नसक्दाखेरि अरहन्त मार्ग ज्ञान, अरहन्त फल ज्ञान, पञ्चवेखण्ड हुने बित्तिकै एकैचोटि परिनिर्वाण, एकैचोटि परिनिर्वाण, त्यसलाई सम्मासिति अरहन्त भनिन्छ। के भनिन्छ? अरहन्त पनि हुनु, आयु पनि सकिनु, अरहन्त पनि हुनु, एकैचोटि परिनिर्वाण पनि हुनु। र त्यसरी शिक्षित भइसकेका व्यक्ति हो भनेदेखि अवर परेको बेलामा पनि आफू छुटकारा हुने काम गर्न सक्छन् कि सक्दैनन्? त्यसो हो त यो झान सम्मादिठीमा चित्त बुझाएर त हुँदैन, झान सम्मादिठीले मात्रै पार लगाउन त सक्दैन। अब अलिकति बिमारी भएर दुई चार दिन लडियो भने पनि समाधि त रित्तिन्छ, घर परिवारमा बस्दाखेरि पनि त्यो ध्यान जति नै सिद्धि गर्छु भने पनि गिरिहाल्छ। त्यसो हो त असली तपाईँ हामीले आँकुरे गर्ने चाहिँ विपासना समाधिठी के हो? विपासना धम्मे शासनस्मी एव होति, हो यो विपासना चाहिँ शासनभित्र मात्रै हुन्छ। जङ्गल गएर आचरण गर्ने ऋषि मुनिहरूले पनि जान्दैनन् यो चाहिँ। जङ्गलमा आचरण गर्ने ऋषि मुनिहरूले झान समाधिठीसम्म चाहिँ जान्दथे, झान समाधिठीबाट आकाशमा उड्न सक्ने शक्ति पनि पाउँथे, आकाशमा उड्न सक्ने यो पृथ्वी छेडेर जान सक्ने शक्तिहरू,
अरुको चित्तलाई देख्न सक्ने शक्तिहरू, हाँ यहाँबाट देवलोक देवताहरू देख्न सक्ने शक्तिहरू, पूर्व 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 जन्मलाई देख्ने, अनागत जन्मलाई देख्ने, भविष्यवाणी बोल्ने, तिनी कुरा त ऋषि मुनिहरूले सक्थे। झान समाधिमा अभिज्ञान सिद्धि भयो भने तिनी कुराहरू पाउँछन्। तर विपसना समाधि भन्ने चाहिँ शासन बाहिर छैन। जति नै आचरण गरेका ऋषिहरूले पनि विपसना चाहिँ जान्ने थिएनन्। यो चाहिँ एकपालि भगवान उत्पत्ति हुँदा मात्रै एकपालि सुन्न पाइन्छ, बुझ्न पाइन्छ। शासन बाहिर यिनी दुईटा चाहिँ छन्। शासन बाहिर भनेको भगवान बुद्धको उपदेशदेखि बाहिर कर्मस्कता समाधि, ध्यान समाधि, यिनी दुईटा छन्। विपसना चाहिँ अरू कुनै धर्ममा पनि छैन। प्रष्ट रूपमा भन्यो भने अरू कुनै धर्ममा पनि, बुद्ध धर्म बाहेक अन्त काहीँ पनि छैन। विपसना समाधि भन्ने कुरा चाहिँ सिर्फ भगवान बुद्धको उपदेशमा मात्रै पाइन्छ। अब यो विपसना समाधि भन्नाले, विपसना समाधि भनेको के हो त भन्दा, अहिले जो क्षण क्षणमा उत्पत्ति विनाश भइराख्ने स्वभावलाई जानेकोलाई विपसना समाधि भनिन्छ। अब यो उत्पत्ति विनाश भइराख्ने स्वभावलाई जान्नको लागि पहिला नामरूपलाई नजानी हुँदैन, हुन्छ त? पहिला केलाई जान्नुपर्छ? नामरूपलाई जान्नुपर्छ। अहिले नामरूप भन्दाखेरि रूपखण्ड एउटो जानिदिनुहोस्। रूपखण्ड, नामखण्ड चारवटा, नामखण्ड कतिवटा? अहिले यो रूपखण्ड एउटो। अहिले रूपमा हुन त धातुबाट हेर्ने भने धातु चारवटा छन्, पृथ्वी आप तेज वायु। तर यिनी चारवटै धातुको स्वभाव हेर्दाखेरि चाहिँ यिनको अन्तिम निचोडमा के छ भन्दा बन्ने बिग्रिने मात्रै छ, त्यहाँभन्दा बढ्दा केही पनि छैन। बन्ने बिग्रिने, बन्ने, अहिले जस्तै कि बन्ने बिग्रिने भन्दाखेरि यो बन्ने बिग्रिने स्वभाव एउटै छ र यसलाई रूपखण्ड एउटो भनेर लिएको। अहिले जस्तै कि योगीहरूलाई त्यो बन्ने बिग्रिने स्वभावलाई प्रत्यक्षमा बताउने भने, र हिजो आज त अलिकति भनिदिँदैमा अ भनेर मात्रै भनिन्छ, साँच्चै भित्र गढेको हुन्न नि योगीहरू। यहाँ तमोलाई यहाँ हातले देखाएरै बताउँछु, देख्नुभयो नि यहाँ अहिले, यहाँ चिसो छ नि कटोरो, छोइँदा के उत्पत्ति भयो? चिसो अघि नै थियो, अहिले उत्पत्ति भएको अरू हो कि नयाँ हो? नयाँ। त्यसो चिसो नहुँदै अघि नैको स्वभाव बिग्रियो कि बिग्रेन? अहिले चिसो स्वभाव नयाँ उत्पत्ति भयो कि भएन? फेरि त्यो चिसो स्वभाव अहिले छ? अहिले छ। त्यो चिसो स्वभाव कहाँबाट आएको थियो? यिनी कारण जुटेबाट आएको। अहिले छ त, कहाँ गयो? बिग्रियो। कहीँ गयो पनि हो त, कहीँ गएको छैन पनि हो त, कहीँ गएको पनि होइन, कहीँ गएको छैन पनि होइन, यहीँ बिग्रियो। यहीँबाट उत्पत्ति भयो, यहीँ बिग्रियो। हो त्यो उत्पत्ति विनाश स्वभावलाई रूपखण्ड भनिन्छ। के भनिन्छ? हो त्यो अघि चिसो उत्पत्ति भएर बिग्रेकालाई कतै गएर खोजी गर्न सकिन्छ? अहिले यो तातो छ, के छ? अब यहाँ हेर्नुहोस् है, छोइने बित्तिकै के उत्पत्ति भयो? तातो उत्पत्ति नहुँदैको स्वभाव एउटा थियो, अहिले तातो उत्पत्ति हुँदा अघि नै पहिलाको छ, पहिलाको के भयो? बिग्रियो। पहिलाको बिग्रेर अहिले तातो के हो? नयाँ उत्पत्ति भयो। तातो के भयो? नयाँ उत्पत्ति भयो। अहिले त्यो उत्पत्ति भएको छ? उत्पत्ति भएर विनाश, बन्ने बित्तिकै बिग्रिने, बन्ने बिग्रिने स्वभाव भएको हुनाले त्यसलाई रूपखण्ड, के खण्ड? अनि बन्ने बिग्रिनेमा कहीँ काम लाग्छ? कतै काम लाग्ने पनि छ? कतै काम नलाग्ने भएको हुँदाखेरि त्यसलाई दुःख सत्य के भनिन्छ? भगवान्ले एक समयमा धेरै भिक्षुहरूको साथमा गङ्गा नदीको किनारमा भएको बेलामा, नदीको किनारमा बस विहार लिनुभएको थियो भिक्षु सङ्घहरूको साथमा। नदीमा पानी बग्दैछ, पानीमाथि पानीका फिजोहरू देख्नुभएको छ नि, पानीका फिज यसो डल्लो पारेर आएका देख्नुभएको छ नि, पानीको फिज यसो डल्लो पारेर आएको त्यो पानीको पृथ्वी तत्त्वहरू, पृथ्वी धातुहरू, अनि डल्लो पारेर बग्दै आएका छन्। यसो डल्लो परेछ नि समाउने भने कस्तो हुन्छ? हातले समाउँदा समाइन्छ? डल्लो भएर बग्दै आएको छौँ। अनि भगवान्ले, हे भिक्षुहरू, अहिले त्यहाँ
गंगा नदीमा बग्दै आएको डल्लो हेर त अहिले त्यो डल्लो स्वभाव रूप हो। अहिले त्यो रूपलाई तेजीला आँखा भएका व्यक्तिले वरिपरिबाट यसलाई राम्री गरी हेरौँ, यतापट्टिबाट दायाँ बायाँ अङ्क पछि सबैतिरबाट राम्रो प्रकारले हेर्ने भने त्यसमा कुनै सार भएको पाइन्छ कि सार नभएको पाइन्छ? कुनै सार छ त? कुनै सार छैन। समाउँदा पनि समाइन्छ त? कुनै सार नभइएको यो रूप पनि त्यस्तै सार नभएको देख्यौ भने तिमीले ज्ञान पाउँछौ भगवान्ले। अहिले यम रूपम अतीत अनागत पचुपन्न वा, अतीतका रूप जति पनि अनागतमा हुने रूप पनि अहिले भइरहेको रूप पनि कुनै रूप पनि सार नभइएकोलाई एत मम यसो हमस्मे यसो मे अताइति, यो रूप मेरो हो, यो रूप म हुँ, यो रूप मेरो अधीनमा छ भनेर भन्न सक्छौ भगवान्ले भन्न सक्नुहुन्छ? अहिले यो रूप पनि अहिले यहाँ हो, यो परमार्थ रूप हो नि। योगीहरू तपाईँलाई यो पनि भन्छु, आज दिउँसो पनि प्रज्ञप्ति परमार्थको बारेमा प्रज्ञति भन्दैजीबाट सुन्नुभयो होला नि। र अहिले यो रूप यहाँ देखिने हो, यो प्रज्ञप्ति रूप हो। यो के रूप हो? प्रज्ञप्ति रूप। अहिले यहाँ समाएर समाइने यो के रूप हो? अहिले यो पनि रूप त हो तर प्रज्ञप्ति रूप। अहिले जो यहाँ चिसो उत्पत्ति भएको पनि चिसो पनि के हो? रूप। पृथ्वी आप तेज वायु हो नि त, आप या तेज शीत तेज, चिसो तेज रूप हो। जस्तै तातो तेज रूप हो, भारी हल्का कडा नरम पृथ्वी रूप हो, बग्ने जम्ने आप रूप हो, घुच्याड्ने अडाउने वायु रूप हो। जुन परमार्थ हो यिनी आँखाले देखिन्न समाएर समाइन्न तर छ, देखिन्न यिनी आँखाले समाएर समाइन्न तर छ। जस्तै यहाँ चिसो आँखाले हेर्दा चिसो देखिन्छ, त्यो चिसोलाई समाउँदाखेरि गिलो छ कि साह्रो छ? समाएर हुन्छ, तर चिसो त हो कि होइन? हो, त्यो परमार्थ हो। जस्तै यहाँ दुख्ने पोल्ने झमझमाउने सिल्का हान्ने इत्यादि अनेक प्रकारको बाउडिने अनेक प्रकारको स्वभाव त यहाँ शरीरमा छ कि छैन? मेरो यहाँ झमझमाइराखेको छ, हेरिदिनुहोस् त भनेर अरूलाई हेर्न लगाउने भने माम्रु लगाएर हेर्ने भने झमझमाएको देखिन्छ? देखिँदैन। तर झमझमाएको त छ कि छैन? यहाँ झमझमाएको छ, यसो समाउनुहोस् त भनेर त्यो झमझमाएकालाई समाएर हुन्छ? तर छ कि छैन? त्यो परमार्थ हो, त्यो स्वभाव चाहिँ परमार्थ हो। अहिले यहाँबाट देखिने समाएर समाइने चाहिँ प्रज्ञप्ति हो। के हो? प्रज्ञप्ति हो। जस्तै पानीको अघि भनेको फिच जस्तै बग्दै आएको थियो, हो त्यो बग्दै आएकोमा कुनै सार छैन, त्यस्तै गरी यो स्वभावमा पनि कुनै केही सार पनि छैन, अन्य तारा भने केही पनि छैन। कुनै सार नभइएको यो रूपलाई तिमीहरूले यो मेरो हो, यो रूप म हुँ, यो रूप मेरो अधीनमा छ भनेर त्यसरी भन्न योग्य छ भगवान्ले? भन्न योग्य छैन। योग्य छैन भने त्यसरी नभन्नु, त्यसरी नलिनु, बुझ्नुभयो नि? यो रूप म पनि होइन, मेरो पनि होइन, कुनै सत्त प्राणी पनि होइन, आफ्नो अधीनमा पनि छैन, आफ्नो खटनमा चल्छ। अहिले यो रूपमा आफ्नो आफूले कुनै हुकुम चलाए हेर्नुहोस् त मान्छ? आफ्नो खटनमा चल्दैन, उसको स्वभावमा ऊ निरन्तर लागिरहेको छ। त्यस कारणले यो रूप आफ्नो अधीनमा छैन। जब विपश्यनाका आँखामा चाहिँ प्रज्ञप्तिलाई हटाएर त्यो परमार्थलाई देख्नुपर्छ। हो, त्यो परमार्थलाई राम्रो देख्यो भने बल्ल विपश्यना समाधि हुन्छ। त्यो समाधि हुनको लागि यो नाम रूपलाई राम्रो गरी जान्नपर्छ। रूप परमार्थ पनि जान्नपर्छ, नाम परमार्थ पनि जानुपर्छ। त्यसलाई राम्रो गरी जानियो भने त विपश्यनालाई अप्ठ्यारो छैन, जानिएन भने त विपश्यना त हो उत्पत्ति विनाश भन्ने कहाँ हेर्ने होला, कहाँबाट आउँछ होला, त्यो फिप्यो भने के होला? कोही कोही यसो सोचे, ए अघि सोचेको थिएँ अहिले छैन, त्यही होला नि फिप्यो भन्ने। कोही त्यस्ता पनि छन् कि छैनन्? यसो दुख्यो, दुख्यो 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 हेर, एकछिनमा चाहिँ सन्चो भयो, ए अघि नै दुखेको थियो अहिले छैन, अघि नै दुखेको छे अहिले नभएको छे, त्यही होला। कतिपयमा त्यस्तो पनि हुन्छ कि हुन्न? र यसको लागि चाहिँ योगीहरू यसलाई चाहिँ
केटाकेटी खेले चाहिँ उहाँहरू चाहिँ हुँदैन हुनु, अनि योगीहरूले पनि हल्का कानले सुनेर पनि हुँदैन। यसलाई तेजिलो हिसाबले भन्नुपर्छ, सुन्दाखेरि पनि तेजिलो ज्ञानले सुन्ने भने बल्ल बुझिन्छ, बुझ्यो भने पनि बाटो टेकियो। योगीहरू बुझ्यो भने पनि के भयो? बाटो टेक्यो। सही बाटो टेकियो भन्ने बित्तिकै नै अपायको ढोका त बन्द हुन थाल्छ। र यसलाई चाहिँ विशेष गरी भोलि भन्छु, कोसिस चाहिँ अहिले अब सुने जतिकालाई मनन चाहिँ गर्दै गर्नु होला। यहाँ टेकवे सिडीहरूमा पनि योगीहरू सुनिराख्नु भएको छ नि, र त्यसैलाई फेरि अहिले यहाँ भोलि यहाँबाट प्रष्ट रूपमा यो खण्डलाई चाहिँ बताउँदै जान्छु। तेजिलो ज्ञान बनाएर योगीहरू भोलिसम्म झन्भन्दा झन् तेजिलो बन्न कोसिस गर्नुहोला भन्ने जति सबै बुझ्दै जानुभयो भने चाहिँ योगीहरू सही बाटोमा चाहिँ आइन्छ। र आज चाहिँ समय पुरा मात्रै होइन, अलिकति कटेर पनि गएको छौँ। आरम्भ गर्दा पनि अलिकति ढिलो आरम्भ गरिदिएको थियो, र अहिले समय पनि अलिकति कटाइएको हुँदाखेरि विश्रामको समय योगीहरूको अलिकति घटेको छ। त्यसमा त चित्त बुझ्छ होला नि, र बुझ्छ भनेदेखि सबैले साधुकार गर्नुहोस्।